Sponsored by प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। NIC Asia। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नयाँ संविधान जारी भएपछिको दोस्रो आम निर्वाचनबाट तेस्रो दलमै सीमित रहनु परे पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुलुकको बागडोर सम्हाल्ने अवसर पाएका छन्। प्रधानमन्त्रीको रूपमा प्रचण्डको यो तेस्रो कार्यकाल हो। यद्यपि उनको यो कार्यकाल जति अवसर हो त्योभन्दा बढी चुनौती हो। कोभिड-19 को विश्वव्यापी महामारीपछिको आर्थिक मन्दीबाट नेपाल पनि अछुतो छैन। मुलुकमा तरलताको अवस्था पहिलेको भन्दा बढी छ। लक्षित राजस्वको आधा रकम पनि असुली भएको छैन। वैदेशिक मुद्रा सञ्चितमा केही महिनाको आयात ठेक्न पनि सक्षम छैन। स्वदेशी उद्योग धन्दा चौपट छन्। आम मानिसको निराशा उत्कर्षमा पुगेको छ। यो सबै विषमतालाई चिर्न सके प्रचण्डको यो कार्यकाल मुलुक र लोकतन्त्रकै लागि स्वर्णिम रहनेछ। यथार्थमा यो कार्यकालमा प्रचण्डलाई कति पनि असफल हुने छुट छैन, किनभने प्रचण्डका सफलता र असफलतामा मुलुकको विकास, समृद्धि र लोकतन्त्रको भविष्य नै सफल वा असफल साबित हुनेछ। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डको यो कार्यकाल र त्यससँगै जोडिएका अवसर र चुनौतीका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, 2064 को निर्वाचनपछि प्रधानमन्त्रीको रूपमा प्रचण्डको पहिलो कार्यकाल स्पष्ट बहुमतसहितको ठूलो दलको नेताको रूपमा सुरु भएको थियो। तर 10 वर्ष जनयुद्धको रापतापको अवस्था र संसदीय राजनीतिको माखे साङ्लोले प्रतिको कम बुझाइ अर्थात् कम आकलनका कारण उनको कार्यकाल 9 महिनामै सीमित भयो। त्यसपछिका कार्यकालमा केही काम सुरुवात गरी पनि दीर्घकालीन महत्त्वका विस्तृत परियोजना लागू गरेर माओवादी पार्टीप्रतिको जनविश्वास दिगो बनाउन सरकार विफल भएको हो। यसको परिणामस्वरूप पहिलो दल माओवादी तेस्रो दलमा खुम्चन पुग्यो। यद्यपि यसबीचमा अध्यक्ष प्रचण्डसँग एउटा हुटुटी भने जीवितै रहेको देखिन्छ। 5 वर्ष सरकार चलाउने र आम जनताले अनुभूति गर्ने गरी सुशासन र विकासको काम गर्ने अहिले संसदमा प्रचण्डले पाएको प्रचण्ड बहुमतले उनलाई त्यो अवसर दिलाउन सक्ने सङ्केत गरेको छ। तर सत्ता गठबन्धनभित्रका विचार र कार्यशैली विभिन्नताका कारण 10 दलीय दल समायोजन गरेर कति समय अघि बढ्न सम्भव होला? प्रचण्ड नेतृत्वको सरकारप्रति भू राजनीतिक सदा सहायता कतिन्जेल कायम रहला? यस्ता सबै खाले विषमताको सामना गर्न प्रधानमन्त्री प्रचण्डको समन्वय र सन्तुलनकारी भूमिका कस्तो होला भन्ने कुराले उनको सफलता र असफलता निर्क्योल गर्नेछ। प्रधानमन्त्रीका रूपमा प्रचण्डको यो तेस्रो कार्यकाल हो। पहिलो र दोस्रो कार्यकालको परीक्षाको अनुभवका आधारमा देशमा उपस्थित धेरै प्रकारका समस्याको सामना गर्न तयार भएका प्रचण्डका लागि यो तेस्रो परीक्षा हो। यो परीक्षा सामना गर्नु भन्नुको अर्थ देशलाई आर्थिक र सामाजिक रूपमा विकासको सही बाटोमा ल्याउनु नै हो। प्रचण्डको सफलता र असफलतामा मुलुकको विकास र समृद्धिको सफलता र असफलता पनि सँगै जोडिएको छ। प्रचण्ड यस्ता पात्र हुन् जसले युद्धको नेतृत्व गरिरहँदा नै हरेक तहको नेतृत्वका हरेक परीक्षामा पास हुनै पर्छ भन्ने मान्यता राख्ने गर्थे। त्यति बेला पनि एकपटक पास भएको वा उत्कृष्ट ठहरिएको नेता वा कार्यकर्ता सधैँभर पास वा उत्कृष्ट हुन्छ भन्ने हुँदैन भन्ने प्रचण्डको तर्क थियो। कोही पनि नेता वा कार्यकर्ता क्रान्तिकारी भइरहन निरन्तर परीक्षामा सामेल हुँदै पास हुनै पर्ने बाध्यता हुन्छ भन्ने मान्यता प्रचण्डको थियो। तत्कालीन राज्य सत्ता ध्वंस गर्ने लक्ष्य लिएको बेलामा प्रचण्डले कार्यनीति बनाएको कुरा अहिले फरक सन्दर्भमा उत्तिकै र उनकै लागि चुनौतीपूर्ण बनेको छ। यति बेला परिस्थिति बदलिएको छ। अब ध्वंस होइन, निर्माणको आवश्यकता छ। हिजो ध्वंसमा उत्कृष्ट ठहरिएकाहरू आज निर्माणमा उत्कृष्ट ठहरिन जरुरी छ। त्यसले मात्र नेतृत्वको परीक्षा र परीक्षण हुन्छ भने तापनि माओवादी निर्माणको चरणमा पटक पटक फेल भएको दृष्टान्त छ। यसपटक विगतका अलमल र असफलताबाट यसपटकको प्रधानमन्त्रीय कार्यकालको परीक्षामा उत्तीर्ण हुनै पर्छ। ध्वंसको चरण पार गरेर निर्माणको चरणमा प्रवेश गरेपछि प्रचण्ड प्रधानमन्त्री बन्ने वा बनाउन काममा केन्द्रित भए। आफू प्रधानमन्त्री बन्ने परीक्षामा उनी 3 पटक उत्तीर्ण भए।
तर अघिल्ला 2 कार्यकालमा प्रचण्ड आफै रुमल्लिए, उनलाई अल्मलाउने उनकै साथीभाइदेखि उनका बैरीसम्मको तब्का सफल भयो, प्रचण्ड असफल भए। यो कुरा प्रचण्डले तेस्रो इनिङ सुरु गर्दै गर्दा संसदको रोस्टमबाटै बताएका छन्। झनै अहिले त सिङ्गो संसदले प्रचण्डलाई डरलाग्दो र निकै गरुङ्गो भारी बोकाइदिएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दै गर्दा संसदको रोस्टरमा उभिएर भने म यसपटक ठूलो आत्मस्वीकारोक्ति र आत्मसमीक्षाको यो रोस्टरमा उभिएको छु। म यसअघि 9 महिना 2 पटक प्रधानमन्त्री भएँ। आज यो स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन। पहिलो पटक प्रधानमन्त्री हुँदा मसँग न अनुभव थियो न टिम, विभाजित मनोदशामा थिएँ र पार्टीभित्रको सङ्घर्षमा बढी रुमलिएँ। सिक्दा सिक्दै भित्र र बाहिरका घेराबन्दीसँग जुत्दै एउटा अप्रिय अवस्थामा मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ। विद्रोहको राहतापको जगमा बलियो शक्ति बनेर सिंहदरबार छिरेका प्रचण्डको त्यति बेलाका कार्यकाल सफल नभएपछि उनी निरन्तर कमजोर बन्दै गए। 2065 साल यता 16 वर्षीय ओह्राली यात्राको क्रममा तेस्रो पटक कम्तीमा 2.5 वर्षका लागि प्रधानमन्त्रीको कुर्सी आइलागेको छ। प्रचण्डलाई निकै प्रयासका बावजुद आइलागेको यो समय चाहिँ प्रचण्डका लागि सबैभन्दा पेचिलो बन्ने देखिएको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। दर्शकवृन्द, खासमा माओवादीको 10 वर्ष सशस्त्र विद्रोहले के चाहेको थियो, कस्तो आर्थिक नीति चाहेको हो, कस्तो विदेश मामिला नीति खोजेको थियो, कस्तो सांस्कृतिक नीति बनाउन चाहन्थ्यो, अर्थात् प्रचण्ड नेतृत्वको माओवादीले बनाउन चाहेको समाज र अर्थतन्त्रको खास चित्र बताउनु पर्ने समय आएको छ। उनको नेतृत्वको विद्रोहले एक हदसम्म राजनैतिक परिवर्तन गराएको छ। माओवादीले विद्रोहकालमा भूमिहीन, किसान, मजदुर श्रमजीवीको मुद्दा उठाएको थियो। काठमाडौँ खाल्डोमा उर्तिएसँगै विद्रोहकालीन ती एजेन्डा पनि उनीहरूको चरित्रबाट उर्तिए। भुइँ मान्छेको मुद्दा छोड्दैमा काठमाडौँको सुकिला मुकिला समुदायले माओवादीलाई पत्याउने अवस्था थिएन। उच्च वर्ग त्यसै पनि माओवादी प्रति रुष्ट बनेको थियो। त्यही कारण समाउने हाँग्न टेक्ने भुइँ घुमाउँदै गएको माओवादी अस्तित्वको लागि पनि प्रचण्डले कित्ता प्रष्ट गर्नुपर्नेछ। माओवादी भुइँ मान्छेका लागि कस्तो समाज बनाउन खोज्दैछ, त्यो अर्थतन्त्र र समाजको चित्र र स्वरूप प्रधानमन्त्री प्रचण्डले नै कोर्नुपर्ने बाध्यता देखिएको छ। पहिलो प्रधानमन्त्रीको रूपमा प्रचण्डको इनिङ शान्ति प्रक्रियामा आएको लगत्तै सुरु भएको थियो। माओवादी सर्वाधिक ठूलो बनेर प्रचण्ड प्रधानमन्त्रीका रूपमा देशकै नेतृत्व गर्ने हैसियतमा उदाएका थिए। शान्ति प्रक्रिया लगत्तैको चमत्कारिक सफलता थियो प्रचण्डका लागि त्यो कालखण्ड। त्यति बेला अन्तरिम संविधानमा गरिएको सहमतीय मोडेलको व्यवस्था भत्काएर बहुमतीय मोडेलमा सरकार बनाउने भएपछि संविधान बन्ने भन्दा सरकार बन्ने र भत्काउने खेलको सुरुवात भएको हो। त्यो समय प्रचण्डले पहिलो र अन्तिम पटक राजनीतिक वचनको मान राख्न सकेनन्। गिरिजा प्रसाद कोइरालालाई गणतन्त्रको पहिलो राष्ट्रपति बनाउने आफ्नो वचनलाई प्रचण्डले आफ्नै सहकर्मीको अनावश्यक बहकाउमा परेर पालना गर्नबाट चुके। त्यही कारण प्रधानमन्त्रीका रूपमा प्रचण्डको कार्यकालको पारो 5 वर्षबाट छोटिएर केवल 9 महिनामै झर्यो। प्रचण्डले सेनापति हटाउने गरी गरेको निर्णय तत्कालीन राष्ट्रपति रामवरण यादवले असंवैधानिक रूपमा गिरिजाप्रसाद कोइराला र एमाले नेतृत्वको बलमा उल्ट्याइदिएपछि नैतिकताका आधारमा हतारमा प्रचण्डले राजीनामा गर्न पुगे। पहिलो कार्यकालमा काम गर्न नपाइकन बिदा हुनु परेको गहिरो पीडा प्रचण्डबाट पटक पटक व्यक्त भएको छ। त्यो कार्यकालमा पुँजीको अभाव बेहोरिरहेको मुलुकका लागि अथाह राजस्व सङ्कलन गर्न सकिन्छ भन्ने पुष्टि गर्दै खर्च गर्ने क्षमता बढाउन मेहनत गर्नै पर्ने बाध्यात्मक सन्देश भने दिन सफल भएका थिए। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता दिए। साना किसानको ऋण मिनाहा गर्दै किसानका तर्फबाट राज्यले बैंकको ऋण तिरिदिएर किसानलाई ऋण मुक्त गरिदिए। यस्तै काम देखिएपछि काठमाडौँको सम्भ्रान्त वर्ग र बाह्य शक्तिले प्रचण्ड सरकारलाई अपदस्थ गर्ने तहमा पुगेको हो। अध्यक्षमा प्रचण्डको परिस्थिति अनुकूल भएन। पहिलो कार्यकाल पनि के भयो, हाम्रो आफ्नो आन्तरिक कारणले नै आन्तरिक अन्तर्भूतकै कारणले गर्दाखेरि हामीले सोचे जस्तो गतिशील नेतृत्व गर्न सकेन। एउटा एक्सिडेन्टमा गएर हामीले राजीनामा दिनु पर्यो। दोस्रो कार्यकालमा केही काम उहाँले गर्नुभयो, छोटो समय थियो। स्थानीय निर्वाचन संहिता व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा स्थानीय निर्वाचन उहाँले गराउनुभयो। मधेसी आन्दोलनलाई व्यवस्थित ढङ्गले ल्याइने गर्ने काम लगभग मधेस रहने कि नरहने भन्ने परिस्थिति थियो। त्यसलाई पनि कमसेकम मधेसका जनतालाई आश्वस्त बनाएर मूल ट्र्याकमा ल्याउने काम गर्नुभयो। त्यसपछि कमसेकम सानातिनाका लोड सेडिङ मुक्त गर्ने काम
18-20 घण्टासम्म लोड सेडिङ हुन्थ्यो चाहिँ यो मुलुकमा। लोड सेडिङ भन्ने अहिले इतिहासको विषय बनाउने काम दोस्रो कार्यकालमा गर्नुभयो। त्यसले केही अझ भन्दा अर्थतन्त्रको हिसाबले 7 पोइन्ट समथिङ चाहिँ आर्थिक वृद्धि दर इतिहासमा पहिलोपटक चाहिँ धेरै आर्थिक वृद्धि दर सहितको चाहिँ एउटा सरकार नेतृत्व गर्नुभयो, तर समय छोटो थियो। यो पटक तेस्रो पटक अध्यक्ष प्रचण्ड सरकार नेतृत्व गर्दै जाँदा त्यो विगतका अनुभवहरूबाट पनि उहाँले शिक्षा लिनुभएको छ र विगतका कमजोरीहरूलाई सच्याउने इमान्दार स्वीकारोक्तिसहित उहाँकै भाषामा इमान्दार स्वीकारोक्तिसहित अहिलेको नेतृत्व गर्ने भएको हुनाले यो पटक अब अध्यक्ष कमलले कमजोरी गर्नुहुन्न। यो पटक अध्यक्ष कमल प्रचण्ड कमजोरी गर्ने छुट पनि छैन। यो पटक कमजोरी नगरिकन जाँदाखेरि तपाईँले भने जस्तै राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालमा चाहिँ असाध्यै उहाँ इमान्दार भएर चाहिँ आफ्नो भूमिका निर्वाह गरेको सुरुदेखि देवानदेखि तपाईँले देख्नुहुन्छ। साना साना कुराहरूमा चाहे पेट्रोलियम पदार्थको चाहिँ मूल्य घटाउने कुरा होस्, चाहे अरू चाहिँ ब्याङ्करहरूसँग चाहिँ कुराकानी होस्, सबै चाहिँ सेयर मार्केटसँग जोडिएका अरू कुरा सानातिना कुराहरू सबै चिजमा के देखाएको छन्। जनताको दैनिक जीवनमा के समस्या छ त्यो समस्या समाधान गर्ने प्रक्रियामा चाहिँ माइक्रो म्यानेजमेन्ट सहित चाहिँ लिडरसिप प्रदान गर्ने उहाँको चाहिँ अहिलेको सङ्कल्प हो। पहिलो कार्यकालमा उनीसँग भारी बहुमत थियो। क्रान्ति र जनआन्दोलनको रापताप सहितको सरकार थियो, तर सरकार जोगाइरहनका लागि आवश्यक बहुमत भने थिएन। यसरी प्रचण्डको पहिलो कार्यकालको अनुभवका आधारमा दोस्रो कार्यकाल सुरु भएको थिएन। त्यो पनि एक आकस्मिकतामा उनी दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। पहिलो कार्यकालको तुलनामा दोस्रो कार्यकाल तुलनात्मक रूपमा कमजोर मात्र होइन, आकस्मिकता र संसदीय चालबाजीबाट आइलागेको थियो भन्दा फरक पर्दैन। विनाशकारी भूकम्पले सिर्जना गरेको नयाँ परिस्थितिलाई क्यास गर्ने मेसोमा प्रचण्डले संविधान निर्माण गरी छाड्ने अठोटलाई साकार पारे। संविधान जारी गर्ने कामका सन्दर्भमा कांग्रेसलाई राष्ट्रपति र एमालेका ओलीलाई प्रधानमन्त्री दिने गरी प्रचण्डले संविधान जारी गराएका थिए। त्यो बेला संविधानका धारा, उपधारा वा मुख्य मुद्दामा सहमति भएर भन्दा बढी कांग्रेस र एमालेलाई शक्ति बाँडफाँडमा सहमत गराएर नेपालको नयाँ संविधान जारी भएको हो। संविधान जारी हुने दिनसम्म आइपुग्दा कांग्रेस सहमतिबाट बहकियो। त्यसपछि प्रचण्डले आफ्नो पूर्व वचन अनुसार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाए। त्यो बेला पनि प्रचण्डले पहिलो पालो एमालेलाई दोस्रो प्रचण्ड र तेस्रो कार्यकाल देउवाका लागि छुट्याएका थिए। यो अभियानको नेतृत्व प्रचण्ड स्वयंले गरेका थिए। संविधान जारी भएर एमाले अध्यक्ष ओली प्रधानमन्त्री भए, तर उनले प्रचण्डलाई निर्धारित समयमा सत्ता हस्तान्तरण गर्न नमानेपछि प्रचण्डले कांग्रेसको सहयोगमा ओलीलाई हुत्याएर प्रधानमन्त्री बने। त्यो बेला सरकारको काँधमा स्थानीय तहको पुनर्संरचना सहितको निर्वाचन सम्पन्न गर्दै संविधान कार्यान्वयनको पहिलो आधार स्तम्भ तयार गर्ने जिम्मेवारी थियो। निर्वाचन सुरु गर्ने जिम्मेवारी पूरा गर्न प्रचण्ड सफल भए। सोही सफल सुरुवातका कारण स्थानीय तहको दोस्रो निर्वाचन पनि सम्पन्न भइसकेको छ। संविधान जारी गर्ने र अग्रभागमा रहेर स्थानीय तहको पुनर्संरचना र निर्वाचन सम्पन्न गर्ने कामका आधारमा प्रचण्डको दोस्रो कार्यकाल सफल भएको मान्न त सकिन्छ, तर उनले 9 महिनाको अवधिमा सुशासन र विकासका बारेमा केही पनि गर्न पाएनन्। सम्मानित सदनको असाधारण समर्थन प्राप्त गर्दै गर्दा त्यो नयाँ राष्ट्रिय एकता र यो संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत जो ऐतिहासिक परिवर्तनको नेतृत्व गर्ने अवसर मलाई मुख्य रूपमा प्राप्त भयो। म मात्रै होइन, सबैले गर्दा नै यो परिवर्तन आएको हो। तर त्यति ठुलो बलिदान मलाई लाग्छ पृथ्वीनारायण शाहले केन्द्रीकृत राज्य बनाउँदै गर्दा पछिको सबभन्दा ठुलो त्याग, सबभन्दा धेरैको बलिदान, सबभन्दा ठुलो तरङ्ग र देशमा सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैलाई छोएको र सबैलाई सहभागी गराएको आन्दोलनको नेताको नाताले आजको यो समर्थनलाई मैले हाम्रो आन्दोलनप्रति, म प्रति एउटा ठुलो न्याय भएको महसुस गरेको छु। मैले अब मेरो अगाडि चुनौती छ। मैले यो न्याय दिने सम्मानित सदन र सबै राजनीतिक दललाई मैले समुचित ढङ्गले उहाँहरूका विचार र भावनालाई कति सम्मान गर्न सक्छु, कति सम्बोधन गर्न सक्छु, त्यो मेरो लागि पक्कै पनि सकारात्मक चुनौतीको रूपमा मैले महसुस गरेको छु। त्यही बेलादेखि प्रचण्डलाई कम्तीमा 3 देखि 5 वर्ष सरकारको नेतृत्व गर्न पाउने हो भने देशको कायापलट गर्ने थिए भन्ने हुटहुटी पलाएको थियो। 2074 निर्वाचनमा उनले वाम गठबन्धन र एमाले माओवादी बीच पार्टी एकता गराए। ओलीसँग आलो पालो प्रधानमन्त्रीको सहमतिमा हस्ताक्षर पनि गराए। तर फेरि प्रचण्डलाई प्रधानमन्त्री बन्ने बाटोमा ओलीले सहयोग गरेनन्।
फेरि नेकपा विभाजनमा पुग्यो। वामशक्ति नराम्रोसँग क्षयीकरण भयो। प्रचण्डले निकै ठूलो जोखिम मोलेर सडक आन्दोलनमा गएर कांग्रेस समेतका दललाई सहभागी गराएर संसदको पहिलो कार्यकाल पूरा गराए। कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाएर। दर्शकबिन मक्सी 4 मा सम्पन्न निर्वाचनपछि तेस्रो हैसियतमा खुम्चिएको माओवादीले प्रधानमन्त्रीको दाबी भने पहिले कांग्रेससँगै गठबन्धनमा समेत गरिरहेको थियो। अन्तिम अवस्थामा गठबन्धन तोडेर एमालेको साथमा प्रधानमन्त्री बनेका प्रचण्ड सरकार बनाउने सुरुवाती समयदेखि नै शर्तको चङ्गुलमा परेका छन्। उनी प्रधानमन्त्री बन्न आलो फालो शर्त अंगीकार गरेका छन् भने आधा आधा कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमति गरी प्रधानमन्त्री बनेका प्रचण्ड सुरुदेखि विश्वासको मत प्राप्त नगरुन्जेल शर्तको चङ्गुलमा परेका हुन्। शपथ ग्रहण समारोहमा दौरा सुरुवालमा देखिएका प्रचण्ड उनले लगाउने पोसाक गठबन्धनकै दलहरूको शर्त बमोजिम रहेको बताइएको छ। उनी पौष 27 गते बुधबार पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिने घोषणा उनी प्रधानमन्त्री बन्ने वातावरण तय गर्न तेर्साईको अर्को शर्त थियो। सत्ता साझेदार दलका अनेकौं शर्त उनीमाथि तेर्सिएका छन्। कसैले हिन्दू धर्म र सत्ता पक्षधर राजनीतिक दलका आफ्नै शर्त रहेका छन्। सत्ता साझेदार दलकै एक घटक नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाका बन्दी रेशम चौधरी लगायतको रिहाई गर्नुपर्ने अर्को शर्त उनी सामु राखेका छन्। सत्ता साझेदारीमा सहमत गर्न रहेका दलका यस्ता अनेकौं शर्तको परिबन्धमा प्रधानमन्त्री प्रचण्डको आगामी यात्रा तय हुने देखिन्छ। थप प्रसङ्गसित आउँछौं केही बेरको ब्रेकपछि। दर्शकवृन्द, भर्खरै गठबन्धन टुटेपछि सत्ता सहकार्यबाट टाढिएको कांग्रेसले अन्तिममा 85 सांसदसहित प्रचण्डलाई विश्वासको मत दिएको छ। उसले समेत प्रधानमन्त्री प्रचण्डलाई नयाँ शर्त राखेको आकलन गरिएको छ। यसरी प्रचण्डको तेस्रो कार्यकाल अनेकौं शर्तले भरिएको राजनीतिक यात्राको रूपमा उनले प्रधानमन्त्री पदलाई उभ्याएका छन्। विभिन्न पृष्ठभूमिका घटकहरूलाई सहमतिमा ल्याउँदै प्रधानमन्त्रीको 2.5 वर्षे कार्यकाल पार गर्नु प्रचण्डका लागि चुनौतीपूर्ण रहेको राजनैतिक वृत्तमा चर्चा छ। आगामी दिनमा हुने राष्ट्रपति र उपराष्ट्रपति लगायतका राजकीय र संवैधानिक आयोगका पद बाँडफाँडमा यसको थप उजागर हुने देखिन्छ। यो वर्ष भएका दुवै निर्वाचनमा कांग्रेससँगै गठबन्धन गरेर आफ्नो शक्ति घट्ने जान्दा जान्दै पनि प्रचण्डले कांग्रेसलाई ठूलो दल बन्न सघाए। चुनावी परिणामपछि गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्न नमानेर धोका दिए। त्यसको छनक प्रचण्डले निर्वाचन अभियानका बेला नै पाएका थिए। कांग्रेसले धोका दिने देखेर नै निर्वाचन लगत्तै प्रचण्डले एमाले अध्यक्ष ओलीसँग सहकार्यका लागि नेताहरू नारायण काजी श्रेष्ठ र देव गुरुङलाई खटाए भने आफू देउवासँगै झन्झटिलो भेटघाटमा लागिरहे। कांग्रेसले धोका दियो, प्रचण्डले ओलीसँग हात मिलाए। अर्कातिर एमाले अध्यक्ष ओली पनि माओवादी र कांग्रेस बीचको गठबन्धन कुनै पनि हालतमा भत्काउने नीतिमा थिए। त्यही बिन्दुमा प्रचण्ड प्रधानमन्त्री बन्ने र ओलीले कांग्रेस सहितको गठबन्धन भत्काउने कुरामा दुवै नेताको स्वार्थ मिल्यो। देउवाका ज्योतिषी र विदेही मित्रहरूले एकै पटकमा हाई भोल्टको झट्का महसुस गर्न पुगे। यसरी प्रचण्डको तेस्रो कार्यकाल सुरु भएको छ। आज जे भयो त्यसको मैले हिजो तपाईहरुले यही ठाउँमा मलाई सोध्नु भएको थियो, भोलि के हुन्छ विश्वासको मत भन्नुहुन्थ्यो। मलाई सिंगै हाउसको समर्थन हुन्छ भनेको थिएँ मैले। त्यो त मैले अनुमानको आधारमा भनेको थिएँ, तर आज त्यो यथार्थमा परिणत भएको छ। मलाई निकै हर्ष र गर्वको अनुभूति भएको छ। साथसाथै निकै ठुलो जिम्मेवारी र चुनौती थपिएको पनि मैले महसुस गरेको छु। यो अपार विश्वास जो सदनबाट मलाई प्राप्त भएको छ, तपाईहरुले भने जस्तो त्यस्तो कुनै दुईटा खुट्टा तीनटा खुट्टा होइन। यो एउटा जिम्मेवारीको कुरा हो, यो एउटा चुनौतीको कुरा पनि हो। मैले जे प्रतिबद्धता व्यक्त गरेको छु ती प्रतिबद्धता पूरा गर्ने एउटा ठुलो ऊर्जा पनि यसले दिएको छ। मलाई लाग्छ आउने दिनमा हामीले प्रस्तुत गरेका प्रतिबद्धता अनुसार कामहरू अगाडि बढ्ने छ। यस्तो कुनै समस्या छैन, केही समस्या छैन। प्रधानमन्त्रीका रूपमा प्रचण्डका लागि यो कार्यकाल अघिल्ला दुई कार्यकाल भन्दा झन बढी चुनौतीपूर्ण छ। प्रचण्डको दलको शक्ति खस्किँदै गएको छ। विगतमा जस्तो माओवादीका नेता कार्यकर्ता बलिदानका लागि भन्दा अवसर र पदका लागि जे पनि गर्ने तहमा पुगेका छन्। भ्रष्टाचार र कमिसनका अनेकानेक स्क्यान्डलमा माओवादीका नेताहरू सामेल भएको घटनाले एमाले कांग्रेस र माओवादीमा कुनै तात्विक भिन्नता भने देखिँदैन। निवर्तमान अर्थमन्त्री माओवादी नेताको कमिसन एजेन्ट र दलालहरूसँगका घिनाउना खेलका पोका फुट्न थालेका छन्। यस्तो परिवेशमा प्रचण्डलाई संसदको असाधारण समर्थन मिलेको छ।
कांग्रेसले प्रचण्डलाई दिएको धोका सच्याउन विश्वासको मत दिएको भनिए तापनि त्यही बिन्दुबाट ओलीको मनमा कता कता चिसो पसेको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले समर्थन जनाइसकेका छ। यदि यो समर्थनभित्र सदाशयता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ। किनभने त्यस खोलीबाट पानी, त्यस पानीबाट, त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। भू राजनीतिक संवेदनशीलताको चपेटामा नेपाली राजनीति जहिले सुकै उभिएको छ। प्रचण्डका अघिल्तिर आम जनतालाई राहत र सुविधा दिएको महसुस गराउनु पर्नेछ भने छिमेकीहरूलाई आश्वस्त पारिरहनु पर्नेछ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको 1 दशक नपुग्दै संघीयताका विरुद्धमा औपचारिक आवाज उठिरहेका छन्। संघीयताको कार्यान्वयन भइ नसक्दै कार्यान्वयनलाई बिचैमा रोकेर संघीयता खारेज गर्नुपर्छ भन्ने आवाजहरू सुनिने मात्र होइन, संसददेखि प्रचण्डको क्याबिनेटमै आइपुगेका छन्। संविधानका मुख्य आधारहरू मध्येको संघीयता एक महत्त्वपूर्ण खम्बा हो। संघीयताको विरोधमा टेकेर संविधानको घर नै भत्काउने षड्यन्त्र झन बढ्नेछ। यो षड्यन्त्रको सामना गर्ने काम प्रधानमन्त्रीका रूपमा प्रचण्डको कठिन परीक्षा हो। पनि संविधानको व्यवस्था अनुरूप विघटित संसदको पुनर्स्थापना गरेको थियो। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले आग्रह गर्नुभए अनुसार संविधानका रक्षाका पक्षमा उहाँ उभिनु हुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली कांग्रेस मतदान गर्नेछ। धन्यवाद। जय नेपाल। यसरी हेर्दा साततिर फर्केका दलहरूको गठजोड सरकारका लागि बहुमत पुर्याउनु पर्ने र बहुमत धानेरै राख्नुपर्ने बाध्यता प्रचण्डको अर्को परीक्षा हो। संविधानका समर्थक र विरोधी, गणतन्त्रवादी र राजावादी, संघीयता पक्षधर र विरोधी, समावेशिताका पक्षधर र विपक्षी सबै एकै भाँडामा भएको खिचडी सरकारको नेतृत्व गर्ने काम कम चान्चुने छैन। तर सबैको साझा प्रस्थान बिन्दु भनेको संविधान सभाबाट जारी भएको संविधान नै हो। त्यही संविधानमा टेकेर सबै खालका पात्र र प्रवृत्ति संसद प्रवेश गरेका हुन्। उनीहरूलाई प्रचण्डले सम्झाउनु पर्नेछ कि आफै संसद प्रवेश गरेको ढोकाको रक्षा गर्न सबै राजनैतिक दल तलमाथि गर्न मिल्दैन। एक हदसम्म विश्वासको मतमा आइपुग्दा प्रचण्डले बृहत राजनैतिक दायरामा त्यो अभिभारा पूरा गरेका छन्। यसको निरन्तरता जोगाउन सके प्रचण्ड तेस्रो परीक्षामा पनि उत्तीर्ण हुनेछन्। विगत 5 वर्षको अनुभवले संघीयता कार्यान्वयनमा गम्भीर चुनौती खडा भएको छ भन्ने कुरामा कुनै विवाद छैन। समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तमा आधारित संघीयता कार्यान्वयनको सफलता संविधानले परिकल्पना गरेका समन्वयकारी संयन्त्रहरूको क्रियाशीलतामा भर पर्नेछ। राजनैतिक विवाद समाधान गर्ने अन्तर प्रदेश परिषदको बैठक झण्डै 5 वर्षदेखि बसेको छैन। राष्ट्रिय समन्वय परिषदको मनोनयन गर्ने काम पनि भएको छैन। राष्ट्रिय समन्वय परिषदको विषयगत समितिको क्रियाशीलताले दिनानुदिन आइपर्ने समस्याको समाधान दिन सक्छ। राष्ट्रिय समन्वय परिषदको क्रियाशीलतामा संघीयताको कार्यान्वयनसँगै प्रधानमन्त्रीको सफलता पनि जोडिएको छ। प्रदेश समन्वय सम्बन्धी कानुन बनाउने कुरा र सो बमोजिम समन्वय र राजनैतिक विवाद समाधान गर्न प्रदेशका मुख्यमन्त्रीहरूलाई सहजीकरण गरिदिने कुरा पनि प्रधानमन्त्री प्रचण्डकै दायित्व हो। संविधानको कार्यान्वयन, संघीयताको कार्यान्वयन र प्रदेशको क्रियाशीलतामाथि उठाएका प्रश्नहरूको सकारात्मक जवाफ दिन प्रचण्ड तयार हुनुपर्नेछ। यसो गर्दा मात्र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको कार्यान्वयनको कोसेढुङ्गा साबित हुनेछ। प्रचण्ड प्रधानमन्त्री भएको घटनाले सबै प्रदेशका मुख्यमन्त्री र प्रदेश सभाले राहतको महसुस गरेको छ।
प्रधानमन्त्रीका रूपमा प्रचण्डले विगतका अनुभवका आधारमा क्रान्तिकारी आवेग बिउताएर काम गर्ने प्रतिबद्धता जनाइसकेका छन्। त्यो व्यवहारिक रूपमा नै कार्यान्वयन हुनुपर्छ। प्रधानमन्त्रीका रूपमा अनुभवले खारिएको र आशलाग्दो व्यक्तित्व प्रचण्ड हो भन्ने संसदको विश्वासको मतको विरलै हुने घटनाले साबित गरेको छ। प्रचण्ड सबै खालका शक्ति र स्वार्थ समूहलाई जोड्न सक्ने विचित्र नेताका रूपमा खडा भएका छन्। यस्तो क्षमता नेपालका अरू नेतामा देख्न सम्भव छैन। जनताका अपेक्षा कुन स्तरबाट सम्बोधन हुन्छन्, दलहरूको परिपक्वताले कस्तो आकार लिन्छ र प्रधानमन्त्री सफल हुन क्रोनी क्यापिटलिजमको एजेन्ट र दलालहरूको घेरालाई प्रधानमन्त्रीले भत्काउँछन् कि झन् इटा थप्छन् भन्ने कुरामा धेरै कुरा निर्भर रहनेछ। आशा गरौँ प्रधानमन्त्री प्रचण्डले संसदबाट पाएको विश्वास देश विकास र जनसेवामा मात्र समर्पित गर्नेछन्। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डले संसदमा 99.25% झण्डै 100% संसदको समर्थन पाएको घटना नेपालको संसदीय इतिहासमै नौलो हो। झट्ट हेर्दा प्रधानमन्त्री प्रचण्डको सरकार प्रतिपक्ष विहीन छ, तर यथार्थमा अलि फरक छ। नेपाली राजनीतिभित्रमा यसलाई एमाले रूपी टेक्ने हाँगो कमजोर भएको प्रचण्डका लागि समाउने हाँगो अर्थात् नेपाली काङ्ग्रेस खडा भएको छ। मन्त्रीमण्डलको पूर्णता र यी चुनौतीका निसन्देह बढ्नेछन् भने यसको अर्थ प्रधानमन्त्रीका रूपमा प्रचण्डको यो कार्यकाल अधिकांश समय गठबन्धनका 10 थरी दल र तिनका स्वार्थ मिलाउनेमा केन्द्रित हुन देखिन्छ। मुलुकको अहिलेको अवस्थामा संसदमा विश्वासको मत माग्दा प्रचण्डले गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने खाँचो रहेको छ। यो खाँचोलाई सबै दलले आत्मसात गर्न सके सरकार सफलताको कसीमा उर्तन सक्नेछ। सरकारको सफलताको लागि हाम्रो शुभकामना। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ बिस न्युज सँगै रहनुहोला। नमस्ते। Sponsored by प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। NIC Asia. ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।